नमस्कार। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योति सिंह ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, 2078 साल असार महिनाको 7 गते यी गल्ती गर्यो भने महापाप लाग्छ। त्यसकारण असारको 7 गते हामीले गर्न नहुने गल्तीहरू के हुन्, तपाईँ हामी सम्पूर्ण कुनै पनि व्यक्तिले गर्न नहुने गल्ती, यो महत्त्वपूर्ण विषयवस्तु लिएर उपस्थित भएका छौँ। त्यसकारण हामी पापबाट उन्मुक्ति प्राप्त गर्नको लागि, जानी नजानी गरेका गल्तीहरूबाट उन्मुक्ति प्राप्त गर्नको लागि गर्नुपर्ने उपाय भएको दिनमा हामीले झनै यी गल्तीहरू गर्यौँ भने जीवनमा पापमाथि झन् महापाप थपिन्छ र कहिले पनि हामी प्रगति गर्न सक्दैनौँ, कहिले उन्नति गर्न सक्दैनौँ। तपाईँहरू भन्नुहुन्छ जीवनमा धेरै पूजाआजा गरियो, धेरै चाहिँ सबैको कल्याण गरियो, धेरैको उपकार गरियो, धेरैलाई चाहिँ हामीले चाहिँ दुखी गरिबी असहायलाई सेवा गरियो, तर पनि जीवनमा कहिले पनि हामी खुसी हुन सकेनौँ। जीवनमा हामीले हरेक कर्महरू गर्दा पनि आफ्नो जीवनलाई सफलता बनाउन सकेनौँ। वास्तवमा जति पूजा गर्दा पनि भगवान खुसी हुँदैनन् भनेर कतिपयले पीडा पनि पोख्नुहुन्छ। वास्तवमा पूजा गरेर मात्र भगवान खुसी रहने होइन, हामीले अरूलाई सेवा गरेर मात्र तपाईँको हाम्रो जीवन प्रगति रहने होइन। त्यसकारण हामीले जानी नजानी केही कुराहरू गल्ती गरिरहेका हुन्छौँ, केही गर्न नहुने गल्तीहरू गरेर महापापहरू हामीले भोगिरहेका हुन्छौँ। त्यसकारण हामीले बुझ्नुपर्छ, हामीलाई आइलाग्ने महापापबाट बस्नको लागि जीवनमा के गर्न हुन्छ, के गर्न हुँदैन। असार 7 गते कुनै पनि राशि वर्ग, कुनै पनि व्यक्तिहरूले नछुटाइकन गर्न नहुने यी गल्तीहरूको बारेमा तपाईँले यो भिडियो हेर्नुभयो, सुन्नुभयो भने पक्कै पनि तपाईँले सम्पूर्ण जानकारी र ज्ञान प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू, 2077 साल असार 7 गते किन महत्त्वपूर्ण दिन हो भन्दा यस दिनमा हामीले गरिएका पापहरूलाई निष्फल बनाउनको लागि, हामीले चाहिँ जानी नजानी गरेको गल्तीहरूलाई, ती गल्तीहरूलाई कटाउनको लागि हामीले केही उपाय गर्ने महत्त्वपूर्ण निर्जला एकादशी तिथि परेको दिनमा हामीले यस्ता गल्तीहरू गऱ्यौँ भने झन् महा दुःख र पापहरू हामीले भोग्नु पर्ने हुन्छ। त्यसकारण असारको 7 गते गर्न नहुने पहिलो गल्ती हामी तपाईँको माझमा राख्छौँ। असारको 7 गते तपाईँले पहिलो गर्न नहुने गल्ती भनेको यस दिनमा तपाईँले कसैको पनि अपमानित गर्ने काम गर्नु हुँदैन। कुनै पनि व्यक्तिहरूलाई अपमानित गर्ने काम गर्नुभयो भने यसले तपाईँमा नकारात्मक किसिमको भावना पैदा गर्छ र तपाईँको जीवनमा उन्नति र प्रगतिमा बाधा रहन्छ। त्यसकारण यो एकादशीको दिनमा हामीले कसैको पनि अपमान गर्नु हुँदैन, यो बुझ्नुपर्ने कुरा हो। वास्तवमा एकादशीको दिनमा हामीले चामलको सेवन गर्नु हुँदैन भनिन्छ, एकादशीको दिनमा भातको सेवन नगर्नु। त्यसकारण एकादशीको दिनमा तपाईँ व्रत बस्न नचाहने, व्रत बस्न नसक्ने व्यक्तिले पनि रोटीको सेवन गर्नुहोला, अन्नको विशेष गरेर यो चामल नखानु भनेर भनिएको छ। त्यसकारण यस दिनमा भात खानु वर्जित गरिएको छ, यो गल्ती नगर्नुहोला भनिन्छ। यस दिनमा एकादशीको दिनमा भातको सेवन गर्नु भनेको, चामलको सेवन गर्नु भनेको महापाप भोग्नु हो भनेर शास्त्रले भनेको कुरा हो। त्यसकारण तपाईँले यो गल्ती नगर्नुहोला। त्यसैगरी एकादशीको दिनमा हामीले माछा, मासु, लसुन, प्याज जस्ता यी चिजहरू नखानु भनेर भनिएका छन्। त्यसकारण यी चिजहरूले हामीलाई चाहिँ सकारात्मक होइन नकारात्मकतिर चाहिँ लैजान्छन् भनिएको छ। यो पवित्र दिन हो। एकादशी भन्ने बित्तिकै भगवान विष्णुको लागि हामी विशेष कृपा प्राप्त गर्ने दिन, यो समय हो। त्यसकारण यस दिनमा हामीले माछा, मासु, लसुन, प्याजको सेवन नगर्ने। त्यसैगरी यो दिनमा हामी दिउँसोको समयमा सुत्ने काम गर्नु हुँदैन। हामी यस दिनमा एकादशीको दिनमा दिउँसो सुत्यौँ भने नकारात्मक किसिमको शक्ति प्राप्त रहन्छ भन्ने शास्त्रीय मान्यता रहेको छ। यो ज्योतिष ठाकुर देवकोटाले भनेको कुरा होइन, शास्त्र बोलेको कुरा हो। हामी शास्त्रको कुराकानी गर्छौँ किनभने हामी घर परिवार, हाम्रो यो समाज, हामी नेपालीहरू हाम्रो धर्म र संस्कारमा अड्डिएका छौँ। त्यसकारण कि त हामी यो समाज मान्दैनौँ, यो नेपाल मान्दैनौँ, हाम्रो संस्कार मान्दैनौँ, हामी दसैँ मान्दैनौँ, तिहार मान्दैनौँ भनेर तपाईँले भन्नु पर्यो। होइन भने हाम्रो नेपाली संस्कार र सिद्धान्त, हाम्रो धर्मले टेकेको कुरामा हामी रहेर अगाडि बढ्नुपर्छ। हाम्रो धर्म र संस्कृतिले हामीलाई चाहिँ अनुशासित बनाउँछ। यो महत्त्वपूर्ण विषयवस्तु हो। त्यसैगरी असारको 7 गते हामीले कसैको पनि रिस गर्नु हुँदैन। त्यसकारण रिसले आफैलाई खान्छ भन्ने हाम्रो चाहिँ नेपाली उखान पनि छ। त्यसकारण यस दिनमा रिस गर्ने, डाहा गर्ने काम हामीले गर्नु हुँदैन। यस दिनमा हामीले भुलेर पनि कसैलाई गाली गर्ने, बेइज्जती गर्ने कामहरू गर्नु हुँदैन। यो बुझ्नुपर्ने कुरा हो। महापाप लाग्छ। एकादशीको दिनमा हामीले यो गल्ती गर्यौँ भने महापाप लाग्छ।
त्यसै गरी रहेको छ ठुलो स्वरले हामी बोल्नु हुँदैन, झर्केर बोल्नु हुँदैन। असारको 7 गते गर्न नहुने यो गल्ती ठुलो स्वरले नबोल्नु, झर्केर नबोल्नु भनेर भनिएको छ। विशेष गरेर यस दिनमा भगवान विष्णुको आराधना गर्ने, भगवान विष्णुको पूजाआजा गर्ने महत्त्वपूर्ण दिन, तुलसीको दल रोप्ने दिनमा हामीले शारीरिक सम्बन्ध राख्नु हुँदैन भनिएको छ। त्यसकारण यस दिनमा विवाहित व्यक्तिहरूले शारीरिक सम्बन्धहरू तपाईँले नराख्नुहोला। यस दिनमा ब्रह्मचर्यमा रहनु राम्रो र उपयुक्त रहन्छ भनेर हाम्रो शास्त्रले बताएको छ। त्यसै गरी अर्को भनिएको छ कसैको पनि डाहा नगर्नु भनिएको छ। त्यसकारण हामीले अरूलाई डाहा गर्नु भनेको हामीभित्र अहङ्कार, हामीभित्र पाप पलाउनु हो। त्यसकारण हामीले पाप कटाउने र मोक्ष प्राप्त गर्नको लागि यस दिनमा सकारात्मक भावना हुने। यो दिन मात्र नभएर हामीले सदैव कसैको पनि डाहा गर्नु हुँदैन। वास्तवमा 2 दिनको जीवनमा रिस, राग र डाहाबाट हामी टाढा रह्यौँ भने अनि मात्र जीवनमा उन्नति र प्रगति गर्न सक्छौँ। यो दिन कसैको पनि ईर्ष्या गर्ने, ईर्ष्या भनेको उसको नराम्रो सोच्ने, हामीले कुभलो सोच्ने कामहरू पनि गर्नु हुँदैन। यस दिन भनेको विशेष गरेर झगडा र कलह जस्ता यस्ता विवादयुक्त कामहरू पनि गर्नु हुँदैन भनेर शास्त्रले बोलेका छन्। त्यसकारण झगडा, कलह, विवाद जस्ता यस्ता कुराहरूबाट तपाईँ टाढा रहनुहोला, झगडा विवादहरू नगर्नुहोला। त्यसै गरी यस दिनमा हामीले कहिलेकाहीँ विवादमा पनि फस्न सकिन्छ। कसैको झगडा र विवाद छ भने त्यो ठाउँमा बिचमा फस्ने कामहरू पनि नगर्नु होला। तपाईले चाहिँ त्यस्ता ठाउँहरूबाट तपाईँ छुटै रहनु राम्रो मानिन्छ। यस दिन हामीले कसैको पनि अपमानित गर्नु हुँदैन। अपमान गरियो भने नराम्रो हुन्छ, यो बुझ्नुपर्ने। अरूलाई अपमानित गर्नु भनेको आफू पनि अपमानित हुनु हो। त्यसकारण हामीले अरूलाई राम्रो सोच्यौँ भने अरूले पनि हामीलाई राम्रो सोच्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने जरुरी रहन्छ। यस दिनमा हामीले कुनै पनि जीव जनावरहरूलाई मन दुखाउने, जीव जनावरहरूलाई तपाईँको पीडा बनाउने, जीव जनावरहरूलाई हामीले पीडित बनाउने काम गर्नु हुँदैन। यस दिनमा हामीले जीव जनावरको रक्षा गर्नको लागि जीव जनावरहरूलाई बरु केही खानेकुराहरू दिनु राम्रो र उपयुक्त मानिन्छ। जीव जनावर भन्न बित्तिकै हाम्रो घरमा पालेका कुकुर रहन सक्छन्, हाम्रा घरमा पालेका गाई रहन सक्छन्। यस्ता हाम्रा जीव जनावरहरू, यिनी जीव जनावर भनेको त एउटा पशु भनेको त एउटा देवताको रूपमा लिन सकिन्छ। त्यसकारण यिनी पशुका पनि हरेक स्वरूपहरू रहेका छन्। त्यसकारण यो महत्त्वपूर्ण कुरा हो। हामीले असारको 7 गते भुलेर पनि यी गल्ती र यी पापहरू गर्नु हुँदैन। यो महत्त्वपूर्ण कुरा रहेको छ। त्यसै गरी हामीले कसैको पनि चित्त दुखाउने, कसैको पनि मनमा चाहिँ पीडा बनाउने, पीडा हुने खालका गतिविधिहरू यस दिनमा गर्नु हुँदैन। त्यसकारण कसैको पनि चित्त नदुखाउनु होला, यस दिनमा कसैको पनि पीडा नदिनु होला। वास्तवमा हामीले एकादशीको व्रत बस्ने, तर हामीले चाहिँ भगवानको पूजा गर्ने, हामीले चाहिँ जीवनमा प्रगति र उन्नति चाहने, तर यस्ता खालका चाहिँ रिस, राग, कलह यी तपाईँको गर्न नहुने महा गल्तीहरू गऱ्यौँ भने हामी जीवनमा कसरी उन्नति र प्रगति गर्न सक्छौँ, यो महत्त्वपूर्ण कुरा हो। त्यसै गरी यस दिनमा हामीले चराचुरुङ्गीहरूलाई अपमानित गर्ने काम गर्नु हुँदैन। हाम्रो घरमा आएका चराचुरुङ्गीहरूलाई केही जलहरू, कचौरामा जलहरू राखिदिने, घरको छतहरूमा, आँगनहरूमा जलहरू राखिदिने, अन्नहरू तपाईँको आँगनहरूमा, त्यसै गरी घरको छतहरूमा चराचुरुङ्गीको लागि अन्नहरू राखिदिने, यस्ता कामहरू गर्नुपर्छ। हामीले घरमा आउने पशु, त्यस्ता चौपायाहरूलाई, त्यसै गरी हाम्रा पन्छीहरूलाई, चराचुरुङ्गीहरूलाई चाहिँ हामीले मन दुखाउने, अपमानित गर्ने काम हामीले गर्नु हुँदैन। चराचुरुङ्गीलाई धपाउने काम गर्नु हुँदैन। चराचुरुङ्गी भनेको लक्ष्मीको प्रतीकको रूपमा हामीले लिनुपर्ने हुन्छ। त्यसै गरी यस दिन भनेको हामीले नारी जातिको अपहरित गर्ने, नारी जातिलाई तपाईँको अपमान गर्ने काम गर्नु हुँदैन। त्यसै गरी हाम्रो घरमा रहेका ससाना बालबालिकाहरूलाई तपाईँको रुवाउने, बालबालिकाहरूलाई तपाईँको पिट्ने कामहरू गर्नु हुँदैन। हामीले माया ममता गर्नुपर्छ। हामीले चाहिँ आफूभन्दा सानालाई माया ममता गर्नुपर्छ। हाम्रा घरमा रहेका वृद्धहरूलाई यस दिनमा हामीले चाहिँ मन दुखाउने, उहाँहरूप्रति अपमानित गर्ने काम गर्नु हुँदैन। वृद्ध भनेका हाम्रा साक्षात देवता हुन्। त्यसकारण यस्ता देवता वृद्ध हामीले सम्मान गर्ने बानी गर्यौँ भने अवश्य सफलता प्राप्त गर्न सक्छौँ। त्यसकारण तपाईँ हाम्रो घरमा कोही पाहुना आयो भने पाहुनालाई पनि अपमानित गर्ने काम गर्नु हुँदैन। हामीले पाहुनालाई स्वागत सत्कार गर्ने, आफूभित्र जे जस्तो छ ती आफ्नो घरमा जे छ त्यसरी पाहुनालाई स्वागत सत्कार गरेर एउटा चाहिँ हामीले पाहुनाबाट आशीर्वाद लिनुपर्छ। वास्तवमा जुन व्यक्तिको घरमा पाहुना आउँछन् त्यो घरमा लक्ष्मीको कृपा रहन्छ, जुन घरमा पाहुना आउँछन् त्यो घरमा देवताको वास रहन्छ भनेर भनिएका छन्। त्यसकारण यो
महत्त्वपूर्ण कुरा हो। त्यसैगरी एकादशीको दिन पनि परेको छ असारको 7 गते। कुनै पनि माग्ने व्यक्तिहरू तपाईँको घरको दैलोमा आए भने त्यस्ता व्यक्तिहरूलाई अपमानित गर्ने, अवहेलित गर्ने कामहरू नगर्नुहोला। भुलेर झुक्केर पनि यस्ता महागल्तीहरू नगर्नुहोला, किनभने 2078 साल असारको 7 गते भनेको यो महत्त्वपूर्ण दिन हो। विशेष गरेर यस दिनमा हामीले निर्जला एकादशी भनिन्छ। निर्जला एकादशीको दिनमा हामीले गरेका पापहरू कटाउने दिनमा हामीले झन् यस्ता पाप लाग्ने कामहरू गऱ्यौँ भने हामी पाप कटाउने होइन, झन् हामी पाप बोक्ने, पापको भारी बोकेर हाम्रो आफ्नो जीवनलाई चाहिँ झन् दुखी र पीडित बनाउनु पर्ने हुन्छ। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा राख्यौँ। आदरणीय दर्शकहरू, आजको विषयवस्तु र आजको जानकारी कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने संसारको आफू रहेको फुर्सदको समयमा हामीलाई तपाईँले फोन गर्न सक्नुहुन्छ। 98 478 44 095 98 095 60 557। आदरणीय दर्शकहरू, आजको यो महत्त्वपूर्ण कुरा यतिन्जेलसम्म सुनेर हेरेर साथ दिने तपाईँ तमाम दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटाके चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।